द पावर अफ लेभरेज इन्कम। आखिर लेभरेज इन्कम के हो, यो कसरी बनाउन सकिन्छ र हामी आफ्नो अर्ली एजमा कसरी रिच बन्न सक्छौँ, ती सबै कुराहरू जान्नेछौँ एक एक गरेर आजको भिडियोमा। फ्रम द बुक अनलक इट, द मास्टर की टु वेल्थ, सक्सेस एन्ड सिग्निफिकेन्स बाई डेनलक। अथर डेनलक एक इन्टरनेट मार्केटर, एक बिजनेस कन्सल्टेन्ट हुनुको साथसाथै एक ग्रेटेस्ट युट्युबर पनि हो। त आउनु साथीहरू, आज म यस किताबबाट पैसालाई लिएर तपाईँहरू सामु यस्तो कुरा सेयर गर्नेछु जो पैसाको बारे तपाईँको नजर एकदमै चेन्ज गर्नेछ। सो भिडियो पुरा हेर्नुहोला, साथै च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब पनि। त आउनुहोस् कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो यो पहिलो पोइन्टबाट। नम्बर 1, प्यासिभ इन्कम इज अ लाइ। आजभोलि हर कोही प्यासिभ इन्कमको बारे कुरा गर्ने गर्छ। तपाईँ मात्र एकपटक इन्टरनेटमा सर्च गरेर हेर्नुहोस् त, तब तपाईँलाई हजारौँ आर्टिकल्स र युट्युब भिडियोहरू पाउनुहुनेछ जो प्यासिभ इन्कमसँग रिलेटेड छ। यानि कि हर कोही हामीलाई भन्ने गर्छ कि बस मात्र एकपटक काम गर्नुहोस्, फेरि सुती पैसा आउँछ। हुन त यो कयौँ हदसम्म सही पनि छ, तर यो प्यासिभ इन्कमलाई जेनेरेट गर्नको लागि तपाईँले जो सिस्टम बिल्ड गर्नुभएको छ त्यो सुती पक्कै बन्ने गर्दैन। अर्थात् त्यसको पछाडिको इफोर्ट, तपाईँले लगाउनु भएको घन्टौँ, महिनौँ र वर्षौँको मेहनत, यो कुरा मानिसहरूले कहिले पनि देख्दैनन्। यदि कसैले देखिहाल्छ भने पनि कि एक सिस्टम बिल्ड गर्नको लागि यति धेरै मेहनत गर्नुपर्छ, तब उनीहरू स्टार्ट गर्नुभन्दा पहिला नै त्यो कामलाई क्विट गर्ने गर्छन्। त त्यसैले साथीहरू, यदि तपाईँहरू प्यासिभ इन्कमको डेफिनेसन हेर्नुहुन्छ भने यसको मतलब निस्किन्छ काम नगरिकन पैसा कमाउनु। तर लेखक भन्छ कि यस्तो कुनै पनि चिज छैन यस संसारमा जसले तपाईँले इफोर्ट लगाउनै नपरोस्। यानि कि हर चिजमा तपाईँलाई कन्सिस्टेन्टली इफोर्ट लगाउनु नै पर्ने हुन्छ। यहाँसम्म कि जस्तै स्टक्स या बन्डमा पैसा इन्भेस्ट गर्न, अनलाइन सेल गर्न या फेरि रियल इस्टेट प्रपर्टी नै खरिद गर्न पनि किन नहोस्। भनेको मतलब हर चिजमा तपाईँले कुनै न कुनै इफोर्ट लगाउनु नै पर्ने हुन्छ। यसै कारणले अथर डेनलक हामीलाई भन्छ कि हामीले यो प्यासिभ इन्कम शब्द छ त्यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ लेभरेज इन्कमसँग। मतलब कि अरू मानिसहरूको टाइम, इफोर्ट र टेक्नोलोजी युज गरेर मिनिमम इफोर्टबाट म्याक्सिमम आउटपुट पाउनु। जस्तो कि फेसबुक, इन्स्टा र युट्युबको लागि इन्टरनेट एक लेभरेज जस्तो हो। तब लेभरेजको वास्तविक मतलब हुन्छ कि तपाईँ अरू मानिसहरूको टाइम, इनर्जी और रिसोर्सेस लिएर आफ्नो लागि इन्कम जेनेरेट गर्नु र यही नै पैसा कमाउनेको सही तरिका पनि हो। नम्बर 2 पोइन्ट छ हार्ड वर्क इज नट द सोल्युसन। त साथीहरू, यदि तपाईँहरू म्याक्सिमम मानिसहरूसँग सोध्नुहुन्छ भने कि पैसा कमाउनको लागि के गर्नुपर्ने हुन्छ, तब धेरै मानिसहरू यही भन्छ कि तपाईँलाई धेरै पैसा कमाउनको लागि धेरै नै काम गर्नुपर्ने हुन्छ, हार्डवर्क गर्नुपर्ने हुन्छ। तब यो कुरा सोच्नुहोस् त, यदि धेरै काम गरेर कुनै पनि व्यक्ति रिच पर्सन बन्थ्यो भने आजको समयमा मजदुर सबैभन्दा बढी धनी व्यक्ति हुने थियो। अथर भन्छ कि उनको सबैभन्दा पहिलो जब एक सुपर मार्केटमा थियो जहाँ ऊ ग्रोसरीका आइटमहरू सेल गर्ने गर्थ्यो। घन्टौँसम्म उभिएर उनलाई त्यस कामको लागि 1 घन्टाको $10 मिल्ने गर्थ्यो। तर आज उनको 1 घन्टाको कन्सिडरेसन फी $10,000 भन्दा पनि अधिक छ। तब सोच्नुहोस् त, केही वर्षमा नै के त्यस्तो भयो होला जो $10बाट $10,000 भयो। तब यसको सही एन्सर हो लेभरेज इन्कम एन्ड सिस्टम बिल्ड। साथै मानिसहरूको जीवनमा भ्यालु एड गर्नु, जो गर्न हर कोही सक्ने गर्दैन। त्यस कारणले यो केही म्याटर गर्दैन कि तपाईँ कति हार्ड गर्नुहुन्छ, जबकि म्याटर त यो गर्छ कि तपाईँ मानिसहरूको लाइफलाई कति इम्प्याक्ट गर्न सक्नुहुन्छ या कस्तो किसिमको सिस्टम बिल्ड गर्नुहुन्छ। नम्बर 3 पोइन्ट छ द केज लाइन। तब यस पोइन्टमा अथर हामीलाई एक स्टोरीबाट सम्झाउँछ। जङ्गलमा एउटा सिंह हुन्छ जो निडर र खुङ्खार हुन्छ अनि जसको जन्म नै शिकार गर्नको लागि भएको हो। तर एक दिन एक हन्टरको ग्रुप आउँछ, त्यस सिंहलाई बेहोस गरेर आफ्नो पिजडामा कैद गर्छ। जब सिंहको होस आउँछ तब ऊ आफूले आफूलाई एक पिजडामा कैद भएको पाउँछ। ऊ कराउँछ, गजरिन्छ र आफूले आफूलाई भन्छ कि म जङ्गलको राजा हो, मलाई एकपटक बाहिर त निस्किन दे, तब म यिनीहरूलाई भन्छु कि म को हुँ भनेर। तर बिस्तारै त्यो सिंहको इनर्जी सकिँदै जान्छ। उसलाई अब कुनै जानवर शिकार गर्नको लागि मिल्दैन। तब ऊ त्यो शिकारीले दिएको खानामा नै निर्भर हुने गर्छ र जस्तो त्यस शिकारीले बोल्छ त्यस्तै सिंहले गर्न लाग्छ। तब लेखक भन्छ कि यही चिज म्याक्सिमम मानिसहरूको साथमा पनि हुने गर्छ। उनीहरू एक रुटिनमा फसेर बस्ने गर्छन्। स्टार्टमा त सबैको सपनाहरू ठुला हुन्छन्। उनीहरू पनि आफ्नो जीवनमा केही ठुलो एचिभ गर्न चाहन्छ, केही अलग गर्न चाहन्छ। तर अचानक एक दिन उनीहरू पनि आफूले आफूलाई एक पिजडामा कैद पाउँछन्। लाइफको ऱ्याट रेसमा फस्ने गर्छन्। जस्तै उनीहरूको एक रेगुलर स्यालेरी आउँछ जसले उनीहरूको सबै बिल्स र खर्चहरू पुरा हुन्छ र यसै कारणले उनीहरू आफ्नो स्यालेरीमा डिपेन्ड हुने गर्छन्
र ऊ चाहेर पनि अब त्यो जबलाई उनीहरू छोड्न सक्दैनन्। अनि त्यही सिंहको जसरी नै पिजडामा कैद भएर आफ्नो पुरा लाइफ बिताउने गर्छ, किनकि अब यस्तो अवस्थामा उनीहरू खुद आफ्नो आत्मविश्वास नै गुमाउँछन् र उनीहरूलाई थाहै हुँदैन कि यति धेरै समय पिजडामा कैद भइसकेपछि जब उनीहरू रियल वर्ल्डमा आउँछन् तब सोच्न लाग्छ कि म केही गर्न सक्दिनँ होला। त यसै डरको कारणले उनीहरू त्यही पिजडामा कैदमा बस्छन् अनि एकै रुटिनलाई वर्षौंसम्म फलो गर्छन्। र यस कारणले अथर डेनलक हामीलाई यो कुरा सजेस्ट गर्छ कि हामीलाई वास्तवमा यो थाहा हुनुपर्छ कि हामीलाई के गर्नु छ, हामीले के गर्नको लागि जन्म लिएको हौँ र हाम्रो ट्रु पोटेन्सियल के हो, साथै हाम्रो क्यापेबिलिटी कति छ त्यसलाई हामीले चिन्नुपर्ने हुन्छ र त्यसको अकर्डिङ एक्सन पनि लिनुपर्ने हुन्छ। नम्बर 4 पोइन्ट छ द इनोसेन्ट प्रिजनर। सोच्नुहोस् त के होला यदि तपाईँ यस्तो क्राइमको बदला जेलमा जानुभयो जसलाई तपाईँले गरेको नै थिएन, तपाईँलाई कस्तो महसुस होला? तपाईँले समाजमा सबै चिजहरू फलो गर्नुभयो जस्तो सबैले भने, सबै मानिसहरूको कुरा मान्नुभयो, तर फेरि पनि तपाईँ आज एक जेलमा नै कैद हुनुहुन्छ। तब यही एक इनोसेन्ट प्रिजनको कहानी हो, यानि कि ऊ त्यो हर चिज गर्ने गर्छ जो सही छ, साथै जस्तो सोसाइटी उसलाई गर्नको लागि भन्छ, तर फेरि पनि ऊ आफूले आफूलाई एक पिजडामा कैद पाउँछ। जस्तै जब हामी सानो हुन्छौँ तब हामीलाई यङ एजमा यही सिकाउने गर्छ कि स्कुलमा राम्रो मार्क्स ल्याउनु, सधैँ नै रुल्सलाई फलो गर्नु, हार्डवर्क गर्नु, सेक्रिफाइस गर्नु र घन्टौँ घन्टा काम गरेर एक राम्रो जागिर खानु र लाइफ टाइम त्यसलाई गरिरहनु। यहाँसम्म कि ठुला ठुला इन्जिनियर्स, डक्टर्स, लयर्स पनि यो सबै रुल्सहरू फलो गर्ने गर्छन् र खुद मेहनत गरेर यस मुकामसम्म पुग्ने गर्छन्। तब यति धेरै पैसा कमाइसकेपछि र आफ्नो राम्रो लाइफ मेन्टेन गरिसकेपछि पनि उनीहरूको लाइफमा कुनै एक्साइटमेन्ट नै रहने गर्दैनन्, किनकि उनीहरू सेम काम दिनहौ बिहान बेलुका नै गर्ने गर्छन् र उनीहरू एक राम्रो पैसा कमाउनुको बावजुद पनि उनीहरूको लाइफको जो थ्रिल थियो त्यो अन्त्य हुने गर्छ, किनकि उनीहरूले यो प्रोफेसन खुदको लागि होइन कि यो त उनीहरूले अरूले भनेको भरमा छुटेको थियो र यस्ता व्यक्तिहरू त्यस जेलमा एक इनोसेन्ट प्रिजन जसरी नै कैद भएर रहने गर्छन्। नम्बर 5 पोइन्ट छ इन्कम स्किल। अथर हामीलाई यस किताबमा इन्कम स्किल सिक्नको लागि पनि सजेस्ट गर्ने गर्छ, किनकि तपाईँको कुनै पनि बिजनेसमा अप्स एन्ड डाउन आउन सक्छ, इकोनोमी पनि तलमाथि हुन सक्छ, तर तपाईँले सिक्नु भएको त्यो हाई इन्कम स्किल कहिल्यै पनि तपाईँलाई छोडेर जाने गर्दैन। यदि तपाईँ जस्तै स्टक्स, बन्ड या भनौँ कुनै पनि बिजनेसमा इन्भेस्ट गर्नको लागि सर्वप्रथम तपाईँको साथ पैसा हुनु पर्यो, होइन भने तपाईँ कसरी इन्भेस्ट गर्न सक्नुहुन्छ त? तर हाई इन्कम स्किलहरू एक यस्तो चिज हो जसलाई तपाईँले एकपटक गर्नुहुन्छ भने तब त्यो सधैँ नै तपाईँको साथ रहनेवाला छ र यसको लागि तपाईँलाई कुनै पनि पैसा दिन पनि आवश्यक छैन। यानि कि यस्ता स्किल रिलेटेड भिडियो वा स्किल बेस्ड वेबसाइटहरू इन्टरनेटमा फ्रीमा एभाइलेबल छन् जसलाई तपाईँ सजिलै सिक्न सक्नुहुन्छ। तब हेर्ने हो भने आजको समयमा धेरै जसो कम्पनीहरू स्किलमा विश्वास राख्छन्, उनीहरूलाई कुनै फरक पर्दैन कि स्किल हुने व्यक्तिको साथमा कति ठुलो डिग्री छ, भनेको मतलब उनीहरूलाई केवल आफ्नो कामसँग मतलब छ। तब इन्कम स्किलहरू के हुन सक्छ त? जसमा डिजिटल मार्केटिङ, कन्टेन्ट राइटिङ, कन्टेन्ट क्रिएसन, कन्सल्टिङ, ब्लगिङ एन्ड पब्लिक स्पिकिङ। तब यस्ता स्किलहरू सिकिसकेपछि पनि यसमा कुनै पैसा लगाउनु पर्ने आवश्यक छैन, तपाईँलाई बस इन्टरनेटको सहारा लिनु छ, जसले तपाईँ पुरा यो संसारभरि जहाँ पनि सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ, जसमा तपाईँहरू देख्न पनि सक्नुहुन्छ। यसैलाई फलो गरेर आजको समयमा कयौँ युट्युबर्स, इन्स्टाग्रामर्स, ब्लगर्स घरमा बसी कयौँ सारा पैसा पनि कमाइरहेको छन्, जहाँ यसै कारणले उनीहरूले अरू कुनै बिजनेस स्टार्ट पनि गरेका छैनन्, बस उनीहरू आफ्नो स्किलको माध्यमबाट नै लाखौँ पैसा कमाउँछन्। त्यसैले लेखक भन्छ कि तपाईँले पनि छिटोभन्दा छिटो कुनै इन्कम स्किल सिक्नुहोस् र त्यसलाई इन्टरनेटको माध्यमबाट पुरा संसार सामु ल्याउनुहोस्। त त्यसैले साथीहरू, हामीले अहिलेको समयमा पुरानो सोचलाई चेन्ज गरेर यस्तै नयाँ स्किलहरू डेभलप गर्नेतर्फ पनि ध्यान दिनुपर्छ, जसले कि तपाईँ हामी एकदमै कम समयमा धेरै रिच बन्न सकोस् र यही धनी बन्नेको सबैभन्दा छोटो बाटो पनि हो। त यो थियो केही अमेजिङ लेसन फ्रम द बुक अनलक इट बाई डेनलक। भिडियो यही आएर कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक पक्कै दिनु होला। सो आजलाई यति। हस् त, धन्यवाद। जय नेपाल।